नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनली साथीहरु, हजुरले डेमोमा पनि देखिसक्नु भएको छ र हजुरले साइडमा पनि देख्दै हुनुहुन्छ। यस्तो टाइपको भिडियो चाहिँ हामीले कसरी बनाउन सकिन्छ, एउटा भिडियोलाई चाहिँ हामीले मल्टिपल टाइपको एउटा ब्याकग्राउन्ड चाहिँ कसरी चेन्ज गर्न सकिन्छ, लाइक हामीले चाहिँ यसलाई क्यापकटबाट एडिट गर्नेछौँ र के कसरी एडिट गर्ने सबै कुराहरु चाहिँ मैले हजुरलाई यस्तै टाइपको भिडियो चाहिँ हामीले कसरी बनाउने त्यो सबै कुराहरु आज यो भिडियोमा रहेर सिकाउने छु। सो आई होप हजुरहरुलाई मन पर्नेछ र हजुरहरुको लागि एकदमै बेस्ट हुन्छ। यदि हजुरले यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने अवश्य पनि बेस्ट हुनेछ। सो भिडियोलाई त्यसकारणले गर्दा एक सेकेन्ड पनि स्किप नगर्नु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने लाइक हजुरले यस्तो टाइपको भिडियो चाहिँ इजिली तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। एकदमै इजी छ। भिडियोलाई चाहिँ पुरै वाच गर्नुभयो भने हजुरले चाहिँ मजाले बनाउन सक्नुहुन्छ। र फर्स्ट अफ अल चाहिँ म ढिला नगरी हजुरलाई टपिकतिर नै अगाडि बढाउन चाहन्छु। त्यो भन्दा अगाडि चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दा, यदि हजुर यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सर्वप्रथम भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला। अनि यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। आगामी दिनहरूमा पनि यस्तै नयाँ भिडियोहरू मैले हजुरहरु सामु ल्याइराख्छु। सो फाइनली ढिला नगरी इट्स मी कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। त्यति गरिसकेपछि हजुरले सिम्पली क्यापकट इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि हजुरले चाहिँ ओपन गर्नु होला। यसलाई इन्स्टल गर्नुभएको छैन भने देन इन्स्टल गर्नुभएको छ भने सिम्पली ओपन गर्नु होला र हजुर सिम्पली न्यू प्रोजेक्टमा जानु होला। र न्यू प्रोजेक्टमा गइसकेपछि हजुरलाई चाहिँ यस्तो टाइपको भिडियो चाहिन्छ जुन चाहिँ हजुरको एउटा ब्ल्याक स्क्रिनमा हुनुपर्ने हुन्छ। लाइक हजुरको चाहिँ हजुरले पछाडि ब्ल्याक पर्दा राखेर पनि हजुरले खिच्न सक्नुहुन्छ भने, नत्र भने हजुरले चाहिँ पहिले टिकटक बनाएर 9-10 सेकेन्डको चाहिँ टिकटक रेकर्ड गरेर हजुरले सिम्पली क्यापकटबाट त्यहाँ इनपुट गरेर हजुरले चाहिँ यसलाई चाहिँ रिमुभ पनि गर्न सक्नुहुन्छ। यहाँबाट ब्याकग्राउन्ड रिमुभ गरेर पछाडिको ब्याकग्राउन्डलाई चाहिँ ब्ल्याक बनाउन पनि सक्नुहुन्छ है त। सो यदि हजुरको चाहिँ ब्याकग्राउन्ड नै ब्ल्याक छ भने त्यो एकदमै सजिलो हुन्छ, एकदमै इजी पनि हुन्छ। सो हामीले चाहिँ धेरै काम गर्नु पर्दैन। र फाइनली हामीले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पुरै ब्ल्याकमा रहेको छ यो भिडियो। र मैले चाहिँ हजुरलाई अब यो भिडियोमा हामीले चाहिँ मल्टिप्लर जुन चाहिँ हाम्रो पहिले हेरिसकेको थियो त्यस्तो टाइपको चाहिँ कसरी बनाउने त्यो सिकाउने छु है त। सो फाइनली त्यति गरिसकेपछि फर्स्ट अफ अल यहाँ देख्न सक्नुहुन्छ इन्डिङ यो चाहिँ क्यापकटको वाटरमार्क रहेको छ। सिम्पली क्लिक गरेर यसलाई चाहिँ डिलिट गरिदिनु होला। र डिलिट गरिसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो टाइपको रहेको छ। सो हामीले चाहिँ यसलाई ब्ल्याक पर्दामा चाहिँ खिचेको भिडियो हो यो। र अब यति गरिसकेपछि फर्स्ट अफ अल चाहिँ हामीले यो भिडियोमा चाहिँ पहिला हामीले चाहिँ अब इफेक्टहरू एड गर्नेछौँ। लाइक इफेक्टहरू एड गरिसकेपछि मैले यहाँ चाहिँ ओभरलेहरू पनि एड गरिरहेको हुन्छु। सो भिडियो चाहिँ फुल वाच गर्नु होला। देन फर्स्ट अफ अल चाहिँ हामी यहाँ चाहिँ इफेक्टहरू छ, हामीले चाहिँ अब क्यापकटमै डिफल्ट इफेक्टहरू नि पाउँछ यहाँ चाहिँ हैन। सो हामीले चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ हाल्नेछौँ। यहाँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ हजुरलाई यहाँ कतिपयहरू छ यहाँ चाहिँ त्यस्तो टाइपको मैले चाहिँ हजुरलाई चाहिँ यहाँ हाल्ने टाइपको चाहिँ मैले यहाँ देखाउने छु है त। फाइनली देख्न सक्नुहुन्छ साथीहरु एउटा चाहिँ यो बटरफ्लाई टाइपको रहेको छ। सिम्पली हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यो रहेको छ र अर्को चाहिँ हजुरले सिम्पली यसलाई चाहिँ फुल चाहिँ नराख्नु होला। सिम्पली यसलाई क्लिक गरेर हजुरले जहाँ अलिकति थोरै राख्नु होला। त्यसपछि फेरि भिडियो इफेक्टमै जानु होला र भिडियो अर्को इफेक्ट राख्नु होला। सिम्पली यहाँ चाहिँ विभिन्न इफेक्टहरू छ। हामीले चाहिँ सिम्पली यहाँ चाहिँ जति पनि इफेक्टहरू छ हामीले चाहिँ त्यसलाई चेन्ज गरी राख्नेछौँ यसरी। सिम्पली हजुरहरूले पनि यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ रेनबो हर्टहरू पनि छ। सिम्पली हजुरले यस्तो टाइपको जति पनि इफेक्ट रहेको छ म्याजिकल हर्ट्सहरू छ सिम्पली हजुरले चाहिँ यसरी नै क्लिक गर्नु होला र हजुरले यो डिफ्रेन्ट टाइपको चाहिँ हजुरले यसरी राख्नु होला। सो मैले नि यहाँ राख्छु अनि त्यसपछि चाहिँ मैले हजुरलाई देखाउने छु। र फाइनली देख्न सक्नुहुन्छ साथीहरु मैले चाहिँ एड गरिसकेको छु। देन एड गरिसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो टाइपको रहेको छ जुन चाहिँ हाम्रो एकदमै चेन्जिङ ब्याकग्राउन्ड रहेको छ हैन। सो हाम्रो चाहिँ एकदमै इफेक्ट चाहिँ अर्कै आइरहेको छ र हजुरले यस्तो तरिकाले चाहिँ इफेक्टहरू एड गर्नु होला लाइक यस्तै टाइपको। देन हामीले चाहिँ अब अरु इफेक्टहरू पनि यहाँ हजुरले टन्नै छ हजुरले त्यही अनुसार चाहिँ एड गर्नु होला। सो यो चाहिँ डेमोको लागि हो। देन हजुरले चाहिँ भिडियो इफेक्ट यहाँ जति पनि पाउनुहुन्छ सिम्पली हजुरले चाहिँ यस्तो तरिकाले चाहिँ छोटो क्लिपहरू बनाएर राख्नुभयो भने एकदमै इजी हुन्छ र देख्दा पनि एकदमै अमेजिङ टाइपको देखिन्छ भिडियो चाहिँ हैन। सो हजुरले चाहिँ यहाँ विभिन्न इफेक्टहरू छ हजुरले आफ्नो तरिकाले चाहिँ चुज गर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब रेनबो हर्ट देख्न सक्नुहुन्छ यो रेनबो हर्ट पनि एकदमै राम्रो छ। सो अरु पनि छ यहाँ तल ट्रेन्डिङमै गयो भने पनि हजुरले सिम्पली यहाँबाट चाहिँ भेट्न सक्नुहुन्छ। सिम्पली भिडियो इफेक्टमा गएर हजुरले चाहिँ यहाँ तल जानुभयो भने स्क्रोल डाउन गर्नुभयो भने यहाँ देख्न
सक्नुहुन्छ भिन्टेज क्युटहरू रहेको छ, हट किसेसहरू रहेको छ, सिम्पली यहाँ चाहिँ बिटिङ हट रहेको छ। यस्तो टाइपको जति पनि छ यहाँ यो इफेक्टहरू सब हजुरले चाहिँ यसरी लगाउनु होला। लगाइसकेपछि फाइनली यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ हामी प्ले गरेर हेर्नेछौँ। फर्स्ट अफ अल चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु एकदमै राम्रो टाइपको भिडियो रहेको छ। र यदि गरिसकेपछि फर्स्ट अफ अल चाहिँ हामीले अब यसलाई मैले जुन भनेको थिएँ अगाडि ओभरले सिम्पली हामीले चाहिँ अब त्यो ओभरलेलाई एड गर्नेछ। यो ओभरले चाहिँ मैले युज गरिरहेको हुन्छु, त्यो चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा दिनेछु, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ इजिली। त्यो भन्दा पहिला चाहिँ हजुरले चाहिँ भिडियो चाहिँ पुरै हेर्नु होला। यस्तो टाइपको ओभरले रहेको छ। यहाँ फाइनली यहाँ देख्न सक्नुहुन्छ सिम्पली हजुरले यसलाई क्लिक गरेर अनि एड गर्नु होला। र एड गरिसकेपछि हजुरले चाहिँ जहाँसम्म हाम्रो यो स्क्रिन रहेको छ त्यहाँ चाहिँ हामीले स्क्रिनमा फिट गर्नेछ। त्यति गरिसकेपछि हामी सिम्पल यसमा जानेछ र यसमा गइसकेपछि हामीले चाहिँ यसलाई फिल्टरमा चाहिँ एड गर्नेछ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ फिल्टरमा हामीले क्लिक गरिसकेपछि हामीले यसको थोरै ओपासिटी घटाउन बढाउन पनि सकिन्छ। सो आफ्नो अनुसार राख्न सक्नुहुन्छ, हजुरलाई कति राख्दा कम्फर्टेबल लाग्छ। अनि त्यति गरिसकेपछि जहाँसम्म हाम्रो भिडियो रहेको छ त्यहाँसम्म चाहिँ यो इफेक्टलाई चाहिँ राख्नेछ। त्यसपछिको भागलाई स्प्लिट गरेर अनि यो पछाडिको भागलाई क्लिक गरेर हामीले चाहिँ यसलाई डिलिट गरिदिनेछ। र फाइनली यहाँ देख्न सक्नुहुन्छ यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ लगभग अन्तिम भइसकेको छ। सो फाइनल भइसकेको छ। र फाइनली यति गरिसकेपछि हजुरले चाहिँ अनि यो जुन यो इफेक्ट रहेको छ इफेक्टको चाहिँ साउन्ड चाहिँ हजुरले म्युट गर्नको लागि सिम्पली यसमा साउन्डमा क्लिक गरेर यो साउन्डलाई चाहिँ घटाइदिनु भयो भने यो आफै म्युट हुनेछ। यति गरिसकेपछि देख्न सक्नुहुन्छ फाइनल हामीले चाहिँ कस्तो भयो फेरि हामी हेर्नेछौँ। सो यति गरिसकेपछि अनि हामीले भिडियोलाई चाहिँ सेभ गर्नेछौँ। साथीहरु पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्ट भइसकेको छ। देन हामीले यति गरिसकेपछि अब चाहिँ हाम्रो भिडियो कम्प्लिटली हाम्रो चाहिँ फाइनल भइसकेको छ। देन हामीले चाहिँ अब यसलाई एक्सपोर्ट गर्नेछ। एक्सपोर्ट गर्नको लागि सिम्पली यहाँ देख्न सक्नुहुन्छ लास्टको यताको आइकनमा सिम्पली यसमा क्लिक गर्नु होला। देन यति गरिसकेपछि चाहिँ हाम्रो यो भिडियो चाहिँ ग्यालरीमा इजिली सेभ हुनेछ र यस्तो टाइपको भिडियो चाहिँ हजुरले टिकटकमा चाहिँ अपलोड गर्न सक्नुहुनेछ। सो आई होप साथीहरु हजुरलाई यो पक्कै पनि राम्रो लाग्यो होला र आजको भिडियोमा चाहिँ यही थियो। सो यदि मन पर्यो भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनु होला, जति सक्दो साथीहरुमा शेयर गरिदिनु होला। र त्यसको साथसाथै आगामी दिनमा चाहिँ हजुरले नेक्स्ट भिडियो चाहिँ के कुन टपिकमा चाहनुहुन्छ अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र मसँग पर्सनली रूपमा जोडिन चाहनुहुन्छ भने लिंक चाहिँ डिस्क्रिप्सनमा छ फेसबुक र इन्स्टाग्रामको, हजुरले त्यहाँबाट मसँग कुराकानी पनि गर्न सक्नुहुनेछ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ फेरि आउनेछु। सो त्यतिन्जेलको लागि टिल देन टेक केयर एन्ड